So this is our question number example 7. So you condition ma chai hamilai alikati farak dieko cha probability of success hamile chai denote garera nikalnu parne awastha dekhincha ya. So let's begin this numerical. So first ma hamilai dieko solution ka kura harulai lekhau. So first ma hamilai ke dieko cha solution. So hamilai aba total number of questions kati dieko cha ta total number of questions. Total of number of questions hamilai capital N huncha yo. Is equal to 100 देखो जा अब आने total number of numerical questions okay numerical अथवा bracket भीतर practical पनी लिखिए को जा numerical or practical questions हमने कौन-कौन देखो जा ता 80 देखो जा अब त्यहाँ बड़ा selected out questions अथवा picked out questions बने रा question में easily देखो जा number of question picked बने लिख दें जो मैं Q-U-E-S-T-I-O-N, question picked. Okay, question picked kati wada bhayo ta yeslai nai hamile ke jana chhau small n is equal to 7 hune bhayo. Aba yaha bata tapaiharule probability of selecting numerical questions. Okay, yo numerical questions haruko chai selection ko probability nikalnako lagi. यो दिएको न्यूमेरिकल प्रैक्टिकल क्वेशन अपन टोटल नंबर अफ क्वेशन गरेर निकाल्न सक्नुहुनेछ जसलाई नै म स्मल पी भनेर डिनोट गर्छु ओके अनि यसबाट हामीले निकाल्दाखेरि के हुने भयो त 80 अपन 100 हुने भयो दैट इज 0.8 र हामीलाई थाहा छ बाइनोमियल डिस्ट्रिब्युसन मा p + q = 1 अब यहाँबाट हामीले q को भ्यालु इज इक्वल टु 1 - p गर्न सक्छौ दैट इज 1 - p भनेको कति हुने भयो 0.8 इज इक्वल टु 0.2 अब हामीले क्वेशनले के सोधेको छ प्रोबेबिलिटी दैट एटलिस्ट 6 क्वेशन्स आर न्यूमेरिकल अब एटलिस्ट भन्नेबित्तिकै मैले अस्ति नै हजुरलाई कन्सेप्ट भनिसके दैट इज अलवेज यूज ग्रेटर अर इक्वल साइन अब कति वटा भनेछ 6 क्वेशन्स त्यही भएर हामी 6 लेख्छौ अब इज इक्वल टु अब यो 6 पछि त n सजिलो छ किनभने n त 7 छ 6 बाट n इक्वल 7 एकै जोडी आउँछ n को भ्यालु त्यही भएर हामी अर्को कन्सेप्ट युज नगरिकन के गर्छौ यसलाई नै px = 6 + px = 7 गर्छौ ओके अनि त्यसपछि हामीले यहाँबाट अब के गर्नुपर्ने भयो त px = 6 को भ्यालु अगाडि फाइन्ड गर्नुपर्ने भयो अब हामीले फर्मुला लाउ दैट इज ncx * p को पावर x * p को पावर q को पावर n - x सो यहाँबाट हामीले भ्यालु निकाल्दा खेरि 7cx * 0.8 को पावर 6 * 0.2 को पावर 7 माइनस 6 हुन्छ र यसलाई सोल्भ गर्ने जानु हुँदाखेरि हजुरको आन्सर 0.367 आउनेछ अनि प्रोबेबिलिटी x = 7 को यसरी नि तपाईहरुले सोल्भ गर्नु भइसकेपछि 0.23 आउनेछ भ्यालु र लास्टमा तपाईहरुले प्रोबेबिलिटी x इज ग्रेटर अर इक्वल टु 6 फाइन्ड गर्नलाई यो दुईटाले सम गर्नुपर्ने हुन्छ ओके दिस एन्ड दिस भ्यालु र दुईटाले सम गर्नु हुँदाखेरि 0.577 आउनेछ सो लास्टमा लेख्न सक्नुहुन्छ हेन्स द प्रोबेबिलिटी that at least 6 questions are numerical is 0.577. So thank you so much.